दर्शक महानुभावहरु नमस्कार, यहाँहरुलाई हार्दिक स्वागत छ कुबेर अनलाइन टिभीमा। सदाको जति तपाईँहरुमा आज फेरि पनि एउटा नयाँ रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि तपाईँले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्नुहोला। त्यसै गरी तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल कुबेर अनलाइन टिभीलाई सब्सक्राइब गर्नुहोला। साथै छेउमा रहेको बेल आइकनमा तपाईँ अलमा क्लिक गर्न भने नबिर्सिनुहोला। आउनुहोस् सुरु गरौँ आजको मुख्य समाचारबाट। सुदूरपश्चिम प्रदेश सभा परिसर जलमग्न। गै रातिदेखि परेको अविरल वर्षाका कारणले सुदूरपश्चिम प्रदेश परिसर जलमग्न भएको छ। धनगढीको मुख्य सडकमा रहेको सुदूरपश्चिम प्रदेश सभा परिसरमा जलमग्न भएपछि आवाजावतमा समस्या भएको छ। मुख्य सडकको छेउछाउमा व्यवस्थित तरिकाले धनगढी उपमहानगरपालिकाले ढलनिकासा नगर्दा हरेक वर्ष सुदूरपश्चिम प्रदेश परिसरमा जलमग्न हुने गरेको छ। वर्षा आएपछि हरेक वर्ष जलमग्न हुँदा पनि प्रदेश सरकारले यसको लागि पहल भने गरेको छैन। धनगढीका नालाहरू अतिक्रमण गरेर भौतिक संरचना निर्माण गरेका कारण धनगढी उपमहानगरपालिकाका केही वडा डुबानमा पर्ने गरेका छन्। दर्शक पनि अब लागौँ अर्को समाचारतर्फ। सुदूरपश्चिम प्रदेशका केही स्थानमा भारी वर्षाको सम्भावना। नदी नाला र खरे खोलामा पानीको सतह बढ्न सक्ने सम्भावना। मौसम पूर्व अनुमान महाशाखाले आज देशभर धेरै स्थानमा हल्कादेखि माध्यम वर्षा हुने प्रदेश नम्बर एक तथा बागमती प्रदेश नम्बर एक दुई स्थान तथा गण्डकी लुम्बिनी प्रदेशका तथा सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा भारी वर्षाको सम्भावना हुने रहेको जनाएको छ। महाशाखाले भारी वर्षा हुने देशका पहाडी भूभागमा भुछै पहिरो तथा ग्रेगन बहावको जोखिम रहेको हुनाले नदी नाला र खरे खोलामा पानीको सतह बढ्न सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन अनुरोध गरेको छ। महाशाखाले आज मनसुनी न्यूनचापीय रेखा नेपालको पश्चिम तराई भूभागमा नजिक रहेको जानकारी दिएको छ भने हाल देशभर सामान्यदेखि पूर्ण बदलीको अवस्था रहेको छ। साथै प्रदेश नम्बर एक बागमती र गण्डकी प्रदेशका केही तथा अन्य प्रदेशहरूका थोरै स्थानहरूमा हल्कादेखि माध्यम वर्षा भइरहेको जनाएको छ। यसै गरी आज दिउँसो देशभर सामान्यदेखि पूर्ण बदली रहित धेरै स्थानहरूमा हल्कादेखि माध्यम वर्षाको सम्भावना रहेको प्रदेश नम्बर एक बागमती गण्डकी तथा लुम्बिनी प्रदेशका एक वा दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको महाशाखाले जारी गरेको पूर्व अनुमानमा उल्लेख गरिएको छ। त्यस्तै आज राति देशभर सामान्यदेखि पूर्ण बदली रहे धेरै स्थानमा हल्कादेखि माध्यम वर्षाको सम्भावना रहेको छ भने गण्डकी लुम्बिनी र सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा भारी वर्षा हुन सक्ने पूर्व अनुमानमा उल्लेख गरेको छ। दर्शकबिन यसै गरी लागौँ अब अर्को समाचारतर्फ। महोत्तरीमा थपियो पानी थपियो कहर। गत मध्य असारसँगै सुरु भएको साताव्यापी मुसलधारे वर्षाले घर ढलेपछि महोत्तरीको भन्ज्याङ नगरपालिका चार रामगढका उपेन्द्र कापर समस्या नै समस्याको भुमरीमा रनबुल्ल भएका छन्। घर ढलेर आकाशमुनिको बाँस बन्यो। बालीबुत्ती गरेर घरमा राखेको अन्नपात डुबानमा पर्दा जान बालक बच्चाको मुखमा माड लाग्ने बाटो खोसियो। कापर विरक्तिदै भन्नुहुन्छ, बर्खाकालमै छौँ, झुप्रो उठाएर बालबच्चा उताउने र भोक परि कसरी टार्ने भन्ने चिन्ताले पिरोल्छ। साउन दोस्रो साता प्रारम्भसँगै पानी पुरै थमिएपछि टन्टोलापुर घाम लाग्न थालेपछि कापरले भन्नुभयो, पानी त थामिए जस्तो छ तर हामी गरिब कहर कष्ट थामिएन, यो थपिँदै गयो। मध्य असार पछिको रातभरि र साउन पहिलो साताको दिनसम्म लगातार परेको मुसलधारे वर्षा महोत्तरीमा गत बुधबार यता थपिँदै गएको छ। तर यो मुसलधारे वर्षाको कहर भने कायम हुँदा यहाँका कापर जस्ता बाढी पीडितहरूलाई अझै सामान्य हुन सकेको छैन। जसका घर ढले कठिन सकेका छैनन्। अन्नपात सोडेर बगेर गयो। मध्य बर्खामा बाँस र गाँस खोसिँदै हिउँद लागुन्जेलसम्म कसरी बाँच्ने भन्ने पिरालोले बढेको छ। सो बस्तीको मुसहरी टोलकी मुसिला सादा बताउनुहुन्छ, हिउँद नलागे छुप्रो के ठडाउन सकिएला र। सुशीलाकै भनाइमा लय मिलाउँदै उहाँकै छिमेकी हेमा कुमारी साथ भन्नुहुन्छ, गत असार 25 गते रातिदेखि असार 22 गतेसम्म मुसलधारे वर्षा भएको थियो। असार अन्तिम साता पनि छिनछिनमा पानी परिरहेको महोत्तरीवासी सम्झना साउन सम्झन्छन्। साउन लागिकन पनि गत मङ्गलबारसम्म चोटिलो वर्षा भएको थियो। पछिल्लो वर्षाको पानी र बाढीको ताण्डवले जिल्लाका 500 घर पनि डुबानमा परेका थिए, जसमध्ये 20 घर लडेका जिल्ला दैवी प्रकोप उद्धार समितिले नै स्वीकार गरेको छ। तर ढलेका पीडितसम्म राज्यका कुनै निकायले उपस्थिति नहुँदा यो सङ्ख्याभन्दा निकै बाढी घर क्षति भएका छन्। बर्दिवास 13 बासिन्दा नेकपा एमाले बर्दिवास नगर कमिटीका अध्यक्ष उमेश सिंह दर्लामीले बताउनुहुन्छ, मुसलधारे वर्षाको बाढीले महोत्तरीमा 200 बिघाभन्दा बढी जग्गा कटान गरेको छ। बर्दिवास नगरपालिकाका 6, 7, 8, 9, 10, 11 र भन्ज्याङ नगरपालिकाका 1, 2, 4 र 6 रातु नदीको बाढीले 150 बिघाको बाली र जग्गा कटान गरेको छ। त्यसै गरी जङ्गा मराहा बाँके सहितका नदीले गौशाला नगरपालिका 8, 10, 11 50 बिघाभन्दा बढी जग्गा कटान गरेको छ। त्यहाँका बासिन्दाले बताउनुहुन्छ, खेतमा लगाइएको बाली बाढीले बगायो, घरमा बाँकी अन्नपात छैन। भन्ज्याङ 5 सीतापुर क्षति टोलका सोभित खत्ते भन्नुहुन्छ, गुजारा कसरी चलाउने हो, पापी पेट बाढी पानीमा के बुझ्दैन। जिल्लाका नदीले सिरानमा कटान मध्यमा दक्षिण क्षेत्रमा डुबान गर्दै आएका छन्। यसपालि बर्दिवासका कृष्णपुर मोहनपुर थलिटे पशुपतिपुर खायरमामा जग्गा कटान भएका छन्। त्यसै गरी भन्ज्याङ नगरपालिकामा रामनगर पालानगर श्रियानगर
कविलासा जुमुनिया हती सार्वा सहितका बस्ती र गौशाला नगरपालिकाका लेगापछि भण्डाबारी पडरिया लक्ष्मीनिया भरतपुर सहितका ठाउँमा कटान भएको छ। रातु नदीको बाढीले लावल बलवा नगरपालिका 11 भरित भगवतीपुरमा पनि 20 बिगा जग्गा कटान गएको सुबस्तीकै मुसरी टोलका उत्तम माझी मुसर बताउनुहुन्छ। प्रतिवास भन्ज्याङ र हाम्रो नगरपालिका बलुवाको सिमानासम्म कटान हुने भएको छ। वर्षै वर्ष बाढी र डुबानको कहर खेप्दै आएका 65 वर्षीय मुसनहर भन्नुहुन्छ, यहाँभन्दा दक्षिण चाहिँ नदीको सतह भरिँदै गएको हुँदा डुबानमा समस्या हुन लागेको छ। जिल्लामा यसपटक अहिलेसम्म वर्षाले गत वर्षको झैँ नोक्सान पुर्याएमा पनि बर्खाका झैँ निकै बाँकी रहेको हुँदा सर्वसाधारण स्वाभावित बाढीको कटान र डुबान चिन्ताले पिरोलिएका छन्। जिल्लामा विक्रमसम्म 2076 बाढीले 9 जनाको मृत्यु भएको थियो भने 40,000 जनसङ्ख्या डुबानमा प्रभावित भएका थिए। त्यसै गरी गत वर्ष 20 बस्तीमा बाढीको पानी पसेर नोक्सान गरेको थियो। सर्वसाधारणमा बाढीको पूर्व सूचना प्रणालीबारे जानकारी बढ्दै गएको र यसबारे चासो राख्न थालेका हुँदा गत वर्ष यसपालि मानवीय क्षति हुने छोडेको बलवाका धमौरा बस्तीका हासिल कवारी बताउनुहुन्छ। अतिवृष्टि अनिकाल जस्ता समस्या पनि त्यसै कारणले बढेको उहाँ बताउनुहुन्छ। बाढीबाट हुने नोक्सानी रोक्न प्राकृतिक सम्पदामाथिको अनियन्त्रित दोहन रोक्न तिनै तहका सरकारले प्रभावित प्रभावकारी षड्यन्त्र बनाउने र नदीहरूमा तटबन्धन निर्माणको कामलाई दिएर खास उपलब्धि हात लाग्ने विज्ञान बताउँछन्। जिल्लामा पूर्व पश्चिम राजमार्गको रातुपुल नजिक र राल्पामा बाढी शून्यत जडान गरिएका छन्। बाढी बढ्न साथ कञ्चनपुर सञ्जालबाट यसबारे सबैतिर जानकारी पुग्दा पूर्व सजगताले मानवीय क्षति रोकिएको बर्दीबार सह किशनपुरका बासिन्दा सामाजिक कार्यकर्ता निलधुम्रेले बताउनुहुन्छ। जिल्लामा वर्षेनी बाढीले गर्ने नोक्सानी धेरैजसो मानवीय सिर्जित समस्या भएको सूर्य विज्ञान जिल्लाकै भन्ज्याङ सातका बासिन्दा डाक्टर विजय कुमार सिंहले बताउनुहुन्छ। भन्ज्याङको बढ्दो विनाश सूर्य पहाड श्रृङ्खलामा बढ्दो उत्खन्न र यहाँ नदी र नदीका साउ जग्गामा नदीजन्य पदार्थ बालुवा ढुङ्गाको अनियन्त्रित दोहनले सिरानतर्फ नदीको सतह गहिँदै गएको र क्रमशः तलतिर सह उस्काउँदै गएकाले उत्तरी क्षेत्रमा कटान दक्षिण क्षेत्रमा डुबान बढेको सिंहको भनाइरहेको छ। भारतको महाराष्ट्रमा बाढी र पहिरोमा परि 135 जनाको मृत्यु 53 जना घाइते। भारतको महाराष्ट्र प्रदेशमा अविरल वर्षाका कारण आएको बाढी पहिरोमा परि हालसम्म 135 जनाको मृत्यु भइसकेको छ। बाढी र पहिरोमा परि हालसम्म 900 जना बेपत्ता भएका छन् भने हराएकाहरूको खोजी भइरहेको छ। यसै गरी मनसुनजन्य विपदमा 53 जना घाइते भएका छन् भने घाइतेको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। आइतबार बिहानसम्म 135,000 मानिसलाई बढी प्रभावित क्षेत्रबाट हटाइरहेको भारतीय मिडियाले उल्लेख गरेको छ। दर्शकबिन यो सँगै तपाईँमा आजको मुख्य समाचारहरू राखिसकेको छु। नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छु। अहिलेलाई भने तपाईँहरू माझबाट बिदा चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।